नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेशमा कुल बजेटको 66.07% खर्च, पुँजीगततर्फ भने 75.38% मात्रै खर्च भएको तथ्याङ्क। पर्वतका 2 नगरपालिका नीति तथा कार्यक्रम सार्वजनिक गर्न असफल, राजनीतिक प्रतिस्पर्धा नमिल्दा निर्धारित समयमा बजेट प्रस्तुत गर्न असमर्थ। 6 महिनामै कास्कीको रूपा गाउँपालिकाका 2 पाइलटको हवाई दुर्घटनामा निधन, गाउँपालिका नै शोकमग्न। पोखरा महानगरका विभिन्न क्षेत्रहरूमा जडान गरिएको स्मार्ट बत्तीको परीक्षण सफल, महानगरलाई सुरक्षित बनाउने अभियान। र गण्डकी प्रदेश स्तरीय महिला भलिबलको उपाधि म्याग्दीलाई, पर्वतकी पूजा सेन ठकुरी उत्कृष्ट खेलाडी घोषित। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौं बजेट खर्चको प्रसङ्गबाट। गण्डकी प्रदेशमा कुल बजेटको 66.07% खर्च भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय गण्डकीले दिएको तथ्याङ्क अनुसार कुल बजेट 35 खर्ब 90 अर्ब 90 करोडको बजेटमध्ये 23 अर्ब 72 करोड 54 लाख 99,053 रुपैयाँ निकासा तथा खर्च भएको छ। कुल बजेटको चालुतर्फ 67.35% र पुँजीगततर्फ 66.82% खर्च भएको लेखा अधिकृत हरिप्रसाद रेग्मीले जानकारी दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले पुँजीगततर्फ 75.38% मात्रै खर्च गरेको छ। त्यस्तै अर्थ मन्त्रालयले 80.67%, पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले 83.31%, भूमि व्यवस्था, कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय 66.02%, कानुन मन्त्रालयले 30.45%, आन्तरिक मामिलाले 84.14%, वन, वातावरण तथा भू संरक्षण मन्त्रालयले 88.131%, सामाजिक विकास मन्त्रालयले 83.83%, युवा तथा खेलकुद मन्त्रालयले 76.69%, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 61.49% खर्च गरेका छन्। पर्वतका 2 नगरपालिकाले असार अन्तिम सातासम्म पनि नीति तथा कार्यक्रम सार्वजनिक गर्न असफल भएका छन्। अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074 को परिच्छेद 7 को दफा 21 को उपदफा 3 मा गाउँ कार्यपालिका, नगर कार्यपालिकाले प्रत्येक वर्ष असार महिनाको 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्ने भनिएको भए पनि कुस्मा नगरपालिका र फलेवास नगरपालिकामा भने अझै अन्यल रहेको छ। 7 स्थानीय तह रहेको पर्वतमा अन्य 5 गाउँपालिकाले बजेट, नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेका छन्। 5 गाउँपालिका मध्ये 4 ले निर्धारित मितिमै र जलजला गाउँपालिकाले केही दिन ढिला गरेर भए पनि बजेट सार्वजनिक गरेको थियो। राजनीतिक प्रतिस्पर्धा र एक आपसमा स्वार्थ नमिलेकै कारण 2 स्थानीय तहले निर्धारित समयको 20 दिन हुन लाग्दा पनि नगरसभा राखेर बजेट प्रस्तुत गर्न सकिरहेका छैनन्। त्यस्तै फलेवास नगरपालिकाको 13औं नगरसभाबाट पारित गर्ने भनिएको नीति तथा कार्यक्रम र बजेटमा पनि विवाद भइरहेको छ। फलेवासको नगरसभामा नेकपा एमाले र नेपाली कांग्रेसबाट निर्वाचित सदस्य बीच कार्यक्रम संशोधनको विषयमा विवाद भएको हो।
हवाई दुर्घटनामा कास्कीको रूपा गाउँपालिकाले 6 महिनामा 2 पाइलट गुमाएको छ। गत माघ 1 मा पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटनामा सिनियर पाइलट कमल केसीको निधन भएको थियो। मंगलबार सोलुखुम्बुको हेलिकप्टर दुर्घटनामा अनुभवी पाइलट चेतबहादुर गुरुङले ज्यान गुमाउनु भएको हो। दुवैले रूपा गाउँपालिकामा जन्मिएर काठमाडौँलाई कर्मथलो बनाउनु भएको थियो। पाइलट गुरुङलाई गत वर्ष रूपा गाउँपालिकाले रूपा रत्नबाट समेत सम्मान गरेको थियो। रूपा 6 मोहरियामा गुरुङका दाजुभाइ रहेका छन्। 6 महिनाको अवधिमै 2 पाइलटलाई गुमाउनु पर्दा रूपा गाउँपालिका शोकमा डुबेको गाउँपालिकाका अध्यक्ष नवराज ओझाले बताउनु भएको छ। आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका अवसरमा गण्डकी प्रदेश सरकारले बिदा दिने भएको छ। गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाट जारी सार्वजनिक सूचनामा यही असार 29 गते भानु जयन्तीका अवसरमा बिदा दिने जनाइएको छ। उपसचिव सुरण प्रसाद शर्मा पौडेलद्वारा हस्ताक्षरित सूचनामा गण्डकी प्रदेश सरकार मन्त्री परिषदको 2079 चैत 8 गतेको निर्णय अनुसार प्रदेश राजपत्रमा प्रकाशित सार्वजनिक विदा सम्बन्धी 2080 असार 29 गते भानु जयन्तीका अवसरमा गण्डकी प्रदेशका सबै सरकारी निकाय, शैक्षिक संस्था र सार्वजनिक संस्थामा सार्वजनिक विदा रहेको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। पोखराको न्यू रोडमा जडान गरिएको स्मार्ट सडक बत्ती परीक्षणका क्रममा बालिएको छ। उज्यालो पोखरा अभियान अन्तर्गत महानगरका विभिन्न क्षेत्रहरूमा जडान गरिएका 1932 स्मार्ट बत्तीहरूमध्ये न्यू रोडमा जडान गरिएको बत्ती परीक्षण गरिएको हो। सडकमा निर्माण गरिएको डिभाइडरमा रङ रोगनको काम अन्तिम चरणमा पुगेकाले अब केही दिनभित्रै बत्तीहरू नियमित बालिने नगर प्रमुख धनराज आचार्यले बताउनुभयो। महानगरलाई सुरक्षित र 24 घण्टा उज्यालो शहरका रूपमा विकास गर्ने गरी नेपाल विद्युत प्राधिकरणको सहकार्य तथा साझेदारीमा थालिएको स्मार्ट बत्तीहरू जडानको कार्य अन्तिम चरणमा पुगेको छ। सेन्टर सहितका बत्तीहरूको कन्ट्रोलिङ भने प्राधिकरणको केन्द्रीय प्रणालीले गर्ने महानगरले जनाएको छ। प्रदेशभित्र रहेका आयोजनालाई सम्पन्न गर्नका लागि समय तालिका बनाएरै अगाडि बढ्ने गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जुग्जालीले बताउनु भएको छ। बेनीमा कृषि ज्ञान केन्द्र र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा सम्बोधन गर्दै उहाँले ढिला सुस्ती विकास आयोजनाको प्रमुख चुनौती भएकाले त्यसलाई निस्तेज पार्न सहमय तालिका आवश्यक रहेको औल्याउनु भएको हो। राज्य कृषि प्रधान भएको कारणले लिफ्ट सिँचाइको विद्युत महसुल छुट दिने र खानेपानी आयोजनाको विद्युत महसुल छुट दिने कार्यक्रम प्रदेश सरकारले ल्याएको बताउनुभयो। आगामी वर्षका लागि प्रदेश सरकारले भौतिक मन्त्रालयलाई 12 अर्ब 50 करोड विनियोजन गरेको जानकारी दिनुभयो। मन्त्री जुग्जालीले प्रदेशभित्र टुक्रे योजना कटौती गरिएको समेत जानकारी दिनुभयो। उहाँले कृषि उपजको सहज ढुवानी, निकासी र बजारीकरणका लागि ग्रामीण सडक स्तर उन्नतिलाई प्राथमिकता दिएको बताउनुभयो। पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डको स्तर उन्नति जारी छ, तर गति भने असाध्यै सुस्त। गण्डकी प्रदेशको लाइफलाइन मानिएको राजमार्ग स्तर उन्नतिका कारण यात्रुहरूले शास्ति बेहोरिरहेका छन्। समय र पैसाको नोक्सानी भइरहेको छ। राजमार्ग वरपरका बासिन्दाहरू धुलो र धुवाँबाट पीडित बनेका छन्। एसियाली विकास बैंकको सहयोगमा 4 लेनको निर्माणाधीन सडक निर्माणको ठेकेदार चिनिया कम्पनी हुन्। मुगलिन आबु खैरेनी दमौली, दमौली विजयपुर खोला र विजयपुरबाट पृथ्वी चोक गरी 4 खण्डमा विभाजन गरिएको यो सडक 2081 भदौभित्र निर्माण सम्पन्न भइसक्नुपर्ने हो, तर अहिलेसम्म पश्चिम खण्ड अर्थात् पोखरासँग जोडिएको क्षेत्रमा 7% मात्र प्रगति भएको छ।
काममा भएको ढिलाइले तोकिएको समयमा निर्माण नसकिने निश्चित जस्तै भएपछि एसियाली विकास बैंकले नै चासो देखाएको छ। ठेकेदार कम्पनीले विद्युतका पोलहरू नसारिएको, केही पोलहरूले गिट्टी ढुङ्गा लगायतका निर्माण सामग्री उत्खननमा अवरोध गरेको तथा मुआब्जा दिन ढिलाइ हुँदा निर्माणले गति नलिएको प्रष्टीकरण देखाएको थियो। पोखरा महानगरले भने निर्माणलाई गति दिन आफ्नो क्षेत्रभित्रका संरचनाहरू हटाउन सुरु गरेको छ। फलफुलको राजा आँप पाक्ने ऋतुमा आँपका रुख टाढा भए पनि सहर बजार भने पाकेका आँपले पहेल पुरेछन्। पोखराको फलफुल तथा तरकारी बिक्री कक्षमा आँप किन्ने र बेच्नेको मेला नै लागेको छ। आँपको उपयोगिता उच्च भए पनि खास आँप खानुभन्दा आँप जस्तै स्वादको जुस खाने बानी परेकालाई आँपका पारखीहरू के भन्छन्, हेरौं आजको पक्ष प्रतिपक्ष। तपाईको आँप हामी यो नेपालको विभिन्न ठाउँबाट ल्याइन्छ। कपिलवस्तु चन्द्रौटा अनि नेपालको सुर्खेतबाट यो हाम्रो आँप यो सुर्खेतको आँप हो। आँपका विभिन्न जातहरू हुन्छन्। जातहरूमा दशहरी, मालदा, अहिले हाम्रोमा भएको विशेष 2 थरी छ। त्यसमा यो दशहरी भयो, यताको मालदा त्यो इन्डियाबाट ल्याएको मालदा, यो दशहरी नेपालको सुर्खेतबाट ल्याएको। अहिले चाहिँ अब यो सिजन भनेको आँपकै सिजन हो। यसमा चाहिँ अहिले दशहरी, मालदा विशेष गरी पोखराको मार्केटमा चल्ने आँपहरूमध्ये पर्छन्। 2-3 दिन अगाडि बजार राम्रो थियो। होलसेल मूल्य 105, 10, 100 सम्म बिकेको थियो। अहिले मार्केट डाउन भएर तपाईँको 70-75 भएछ। त्यसमा नि अब माल चाहिँ बिक्री नभएर यहाँ बहिनीहरूलाई 30 रुपियाँ पनि हामी बेच्न बाध्य छौँ। कस्तो व्यापारको लागि ल्याएको आँप राम्रै लाग्यो। अब यो सिजनको फल हो हैन। अब यो सिजनमा पाउने सिजन भयो, यो पछि अफ सिजनमा पाउँदैन। केही कमी आएको छैन। पहिलाको तुलनाभन्दा पोहोरको सालमा भन्दा अहिले झन् बढी आइरहेको छ। झन् राम्रो पनि छ। हामीले प्रति केजी आँटा 70-80 लग्यो 100। अब यस्तो यो मार्केट कोही ठाउँमा कुनै रेट बेच्छ, कुनैको त कतैले धेरै नाफा खाने खोजेको हुन्छ, कोही कम खान्छ। हामीले 70-80 बेच्न पनि मिल्यो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1 दोभामा 5 शय्याको अपाङ्ग मैत्री अस्पताल निर्माण भएको छ। संघीय सरकारले सबै पालिकामा आधारभूत तहको अस्पताल सञ्चालन गर्ने उद्देश्य अनुसार सो भवन निर्माण गरिएको हो। म्याग्दीको मङ्गला र धवलागिरीमा निर्माणाधीन अवस्थामै रहेको र रघुगङ्गा गाउँपालिकामा जग्गा सहितको प्राविधिक पक्षमा ढिलासुस्तीका कारण अल्पत्र परेको अवस्थामा दोबा गाउँ नजिकै भूकम्प प्रतिरोधी भवन निर्माण गरिएको प्रमुख प्रशासकीय अधिकृत अमृत सुवेदीले जानकारी दिनुभयो। निर्माण भएको भवनमा आकस्मिक कक्ष, अन्तरङ्ग बहिरङ्ग प्रयोगशाला, प्रशासनिक औषधि भण्डार कोठा, उपचारका लागि छुट्टा छुट्टै कक्ष र स्वास्थ्यकर्मी निवास सहित 35 कोठा रहेका छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले केराजन्य कच्चा पदार्थबाट जुस र हस्तकलाका सामग्री बनाएर रोजगार दिने योजना अगाडि बढाएको छ। एक घर एक रोजगार सृजना गर्ने उद्देश्यसहित गाउँपालिकाले आफ्ना नागरिकलाई हस्तकलाका सामग्री बनाउन सिकाएको प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र पाण्डेले जानकारी दिनुभयो। पाण्डेले गण्डकी प्रदेशको नवप्रवर्धन साझेदारी कोष अन्तर्गत स्थानीय शासन सहयोग कार्यक्रम सञ्चालनका लागि 1 करोड 40 लाख र कालीगण्डकी गाउँपालिकाको 60 लाख लागत अनुमान गरिए पनि करिब 53 लाख खर्च भएको बताउनुभयो। गण्डकी प्रदेश सरकारको 36 लाख 50 हजार र कालीगण्डकी गाउँपालिकाको 15 लाख 50 हजार खर्च भएको छ। प्रमुख प्रशासकीय अधिकृत पाण्डेले नवप्रवर्धन साझेदारी कोष अन्तर्गत गाउँपालिका 3 विद्यालय र 90 किसानलाई 20,000 केराका बेर्ना वितरण गरिएको जानकारी दिनुभयो। उहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब 900 जनालाई रोजगार दिने गरी योजना अगाडि बढाएको दावी गर्नुभएको छ। हस्तकलाको तालिममा सहभागी स्थानीय
दिलसरा थापाले ज्ञानको अभावमा फालिएका केराका थाम उपयोग गरेर आय आर्जन गर्न सकिने विश्वास पलाएको बताउनुभयो। लमजुङमा खुदी खोलाले बगाएर एक स्कुले बालिका बेपत्ता हुनुभएको छ। मर्स्याङदी गाउँपालिका 3 र 9 को बीचबाट बग्ने खुदी खोलामा पुरानो पुलभन्दा मुनि पौडी खेल्ने क्रममा वडा नम्बर 3 की 12 वर्षीय रोशनी तामाङलाई मंगलबार अपराह्न खोलाले बगाएको प्रहरीले जनाएको छ। खुदीको अमर माध्यमिक विद्यालय कक्षा 6 मा अध्ययनरत तामाङ खुदी खोलाले बगाएर बेपत्ता भएको र खोजी गरिरहेको विद्यालयका प्रधान अध्यापक तीर्थबहादुर बस्नेतले बताउनुभयो। स्थानीयका अनुसार पौडी खेल्न गएका 3 जना मध्ये 3 जनालाई खोलाले बगाएको थियो। 1 जना आफै उत्रिएका थिए भने 1 जनालाई माछा मार्नेले बचाएका थिए। तामाङलाई भने बचाउने प्रयास गर्दा गर्दै खुदी खोलाले बगाएर मर्स्याङदीमा पुर्याएको स्थानीयले बताए। जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी प्रहरी निरीक्षक जगदीश रेग्मीले बेपत्ता बालिकाको खोजी भइरहेको बताउनु भएको छ। पूर्वी नवलपरासीको देवचुली 10 पृथ्वीनगरमा सिंचाइका लागि डिप बोरिङ परियोजना लागू गरिएको छ। अन्न तथा तरकारी बाली उत्पादनका लागि देवचुली नगरपालिकाको 60 बिघा जग्गामा सिंचाइ सुविधा पुर्याउन भूमिगत सिंचाइ परियोजना सञ्चालन गरिएको छ। नदी सिंचाइ प्रणालीले नछोएका र आकाशे पानीको भरमा खेती गरिरहेका देवचुली नगरपालिका वडा नम्बर 10 र 11 मा यसै वर्षदेखि परियोजना लागू भएको हो। भूमिगत जलस्रोत तथा सिंचाइ कार्यालय गण्डकी प्रदेशको आर्थिक तथा प्राविधिक सहयोगमा जलुके घुमाउरे डिप तथा जल उपभोक्ता समितिद्वारा डिप बोरिङ निर्माण गर्न लागि हो। आयोजनाका अध्यक्ष दल बहादुर थापाले जलुके घुमाउरे डिप ट्युबवेल जल उपभोक्ता समिति अन्तर्गत सुरु भएको बोरिङका लागि हाल 25 लाख रुपैयाँ रकम प्राप्त भएको र समापन हुँदासम्म करिब 1 करोड भन्दा बढी लागत लाग्ने जानकारी दिनुभएको छ। बोरिङ सञ्चालनसँगै 12 महिना सिंचाइ सुविधा उपलब्ध हुने भएकाले किसानलाई व्यावसायिक नगदे बाली तथा तरकारी खेतीको तयारी गर्न समेत आग्रह गर्नुभएको छ। म्याग्दीको धवलागिरी गाउँपालिका 1 गुर्जामा सामुदायिक वन समूहले जडीबुटी खेती सुरु गरेका छन्। प्युथिवा सामुदायिक वन उपभोक्ता समूहले गुर्जा नाइलीवाङको करिब 10 रोपनी जमिनमा खिरौला जातको जडीबुटी खेती गरेका हुन्। समूहका अध्यक्ष तुलसी सन्त्यालले डिभिजन वन कार्यालय म्याग्दीको सहयोगमा 1,35,030 र खिरौलाका बिरुवा रोपेको जानकारी दिनुभएको छ। समूहमा आबद्ध 25 जनाले सामूहिक रूपमा श्रमदान गरेर बाँझो जमिन खनजोत गरेर बिरुवा रोपेका हुन्। जडीबुटीको संरक्षणका लागि स्थानीय प्रविधिको प्रयोग गरेर ढुङ्गाको 105 मिटर लामो पर्खाल निर्माण भएको छ। डिभिजन वन कार्यालय म्याग्दीका सहायक वन अधिकृत नरबहादुर छेत्रीले चालु आर्थिक वर्ष 2079-80 मा जडीबुटी खेतीका लागि 4,80,000 सहयोग गरेको जानकारी दिनुभयो। यसअघि परीक्षणका लागि गरिएको जडीबुटी खेती सफल भएपछि व्यावसायिक खेती विस्तार भएको हो। धवलागिरी गाउँपालिका 1 गुर्जाका वडा अध्यक्ष झक बहादुर सन्त्यालले बाँझिएको खेतीयोग्य जमिनको सदुपयोग, संरक्षण र स्थानीयवासीको आय आर्जन सुधारका लागि जडीबुटी खेती विस्तार गरिएको बताउनुभयो। बुधबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। यो साताको आइतबारदेखि मंगलबारसम्म स्थिर रहेको मूल्य बुधबार बढेको हो। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार बुधबार छापावाल सुन प्रतितोला 300 रुपैयाँ बढेर 1,11,600 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै बुधबार तेजाबी सुन प्रतितोला 1,11,050 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी चाँदीको मूल्य प्रतितोला 5 रुपैयाँ बढेर 1,400 रुपैयाँमा कारोबार भइरहेको छ। गण्डकी प्रदेश स्तरीय महिला भलिबलको उपाधि म्याग्दीले जितेको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कवर्ड हलमा भएको फाइनलमा पर्वतलाई 3-2 सेटले पराजित गर्दै उपाधि जितेको हो। यसअघि भएको फाइनल खेलमा पहिलो सेट 25-15 ले जितेर म्याग्दीले पर्वतमाथि दबाव बनाउने प्रयास गरे पनि दोस्रो सेट 25-23 र तेस्रो सेट 25-17 ले जित्दै म्याग्दी विरुद्धको खेलमा पर्वत हावी बन्यो। तर चौथो सेट 25-15 ले र अन्तिम
तथा 5औं सेट 15-10 ले जित्दै म्याग्दीले उपाधि जित्न सफल भयो। प्रतियोगितामा बागलुङ जिल्ला तेस्रो भएको छ। बागलुङले स्याङ्जालाई 3-1 सेटले पराजित गर्दै तेस्रो स्थान बनाउन सफल भयो। प्रतियोगितामा उत्कृष्ट खेलाडी पर्वतकी पूजा सेन ठकुरी घोषित हुनुभयो भने उत्कृष्ट स्पाइकरको उपाधि म्याग्दीकी पवित्रा श्रीपाली र उत्कृष्ट सेटरको उपाधि म्याग्दीकी रेविना घरती मगर बन्न सफल हुनुभयो। अब मौसम समाचार। देशभर सामान्यदेखि पूर्ण बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। सबै प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी तथा गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। गण्डकी प्रदेशमा कुल बजेटको 66.07% खर्च, पुँजीगततर्फ भने 75.38% मात्रै खर्च भएको तथ्याङ्क। पर्वतका 2 नगरपालिका नीति तथा कार्यक्रम सार्वजनिक गर्न असफल, राजनैतिक प्रतिस्पर्धा नमिल्दा निर्धारित समयमा बजेट प्रस्तुत गर्न असमर्थ। छ महिनामै कास्कीको रूपा गाउँपालिकाका 2 पाइलटको हवाई दुर्घटनामा निधन, गाउँपालिका नै शोकमग्न। पोखरा महानगरका विभिन्न क्षेत्रहरूमा जडान गरिएको स्मार्ट बत्तीको परीक्षण सफल, महानगरलाई सुरक्षित बनाउने अभियान। र गण्डकी प्रदेश स्तरीय महिला भलिबलको उपाधि म्याग्दीलाई पर्वतकी पूजा सेन ठकुरी उत्कृष्ट खेलाडी घोषित। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।